तर युकेमा भेट भयो होइन त्रिपक्षीय भेट पनि भयो नि होइन किरणको तपाईँको सन्जुको पनि भेट भयो होइन भ्लगमा आइसकेको कारणले यसलाई यस भन्न चाहन्छु नभए चाहिँ नो नभए चाहिँ सोचेरै बोल्नुपर्ने अवस्था हुन्थ्यो तर भ्लगमा छर्पस्टै टिकटकतिर छर्पस्ट भएको कारणले अरे भक र भेट भयो एकदम सौहार्दपूर्ण वातावरणमा भयो होइन एकदमै हजुर भयो त्यो वातावरण भयो ओके भेरी नाइस अनि के सन्जुले खानासाना खानु बोलाएको छैन म पनि अलिक व्यस्त छु भर्खर भर्खर आएको छु यो जेटलाकै नभए म कुरा राख्छु अनि जाउँला अब तपाईँले नै राख्नुहुन्छ भने त ठिकै छ नि सर एकदमै बेसी खाना खानु रुचाउने मान्छे धेरै खाने मान्छे म है तपाईँले मेरो बहिनीलाई त पुरै चारैतिर भेट्नु हो बहिनी भन्नाले सन्जु मोक्तान ए सन्जु मोक्तानको टपिकमा हामी एन्टर गरिसक्यौँ हामी मध्यान्तरमा पुगिसक्यौँ म्युजिक सुजिक रोलिङ सोलिङ दिनु पर्दैन रोलिङ दिनुपर्छ ए सन्जु मोक्तानजीसँग टुर हान्यो एउटा सानो दिन मजा अब यसो त्यो के भन्छ अचार जस्तो छेपछुस पर्दै स्टेजमा उत्रिने हल्का गीत पनि गाउने कमेडी पनि गर्ने कमेडी पनि गर्ने अनि राम्रो एक्सपिरियन्स रह्यो त्यो उहाँहरू अब टुरमा आउनुभएको थियो राम लिम्बु भाइ र सन्जु मोक्तानजी म चाहिँ अब स्टेजमा यसो भाइरल बन्नुको लागि छिर्नुपर्छ विश्वजी है मेरो बहिनीसँग खास के हो भन्नाले के खालको अपेक्षा सन्जु मोक्तानजी के खालको अपेक्षा थियो मैले त ज्वाइँ बनाउँछु पनि भनेको हो फेरि अब भाइ पनि हो फेरि उताबाट बुहारी पनि हुने थियो दुइटा साइन हुन्थ्यो मेरो सन्जु मोक्तानजीको टपिक धेरै लिएर आउँदा सायद उहाँ पनि खुसी हुनुहुन्न होला किनभने उहाँलाई पनि धेरै कुराहरू चाहे टिकटकको लाइभमा होस् कमेन्टमा होस् धेरै आइसक्यो यसमा धेरै हामी कुराकानी नगरौँ तर के भन्न चाहन्छु भने सन्जुजी र मेरो एउटा छोटो भए पनि इन्ट्रेस्टिङ एउटा भाइरल कन्टेन्ट भाइरल कहानी भन्छु भाइरल कथा भन्छु विशेष गरेर मेरो टिकटकमा फलोवर्सहरू सर बढ्नुको पछाडि उहाँको नाम पनि छ त्यही भएर एउटा इन्ट्रेस्टिङ के अरे सानो कथा हो अनि जिन्दगीमा कुनै कथा छोटा हुन्छन् जिन्दगी भनेको त कतै कथाको एउटा सँग अनि तपाईँले त मन पराउनु भएको थियो नि त यति कुरो त भन्दा हुन्छ नि तपाईँको साइडबाट चाहिँ अब मन पराउने भन्ने तपाईँले डेफिनेसन गर्नुपर्छ के हो भन्नाले तपाईँले यसरी लाइक गर्नुभएको थियो कि यदि उहाँले पनि लाइक ब्याक गरेको भए चाहिँ होइन तपाईँ विवाहको लागि समेत तयार हुनुहुन्थ्यो त्यो खालको थियो क्या त्यो चाहिँ बिल्कुल होइन त्यो होइन अट्र्याक्सन थियो एउटा अब अट्र्याक्सन भन्ने कुरा फिजिकल अट्र्याक्सनको कुरा गर्नुभयो होला तपाईँले होइन डेफिनेटली अब उहाँ राम्रै हुनुहुन्छ उहाँ यु नो सी इज भेरी कन्फिडेन्ट सी इज भेरी यङ पोटेन्सियल उहाँको त्यो त कसैले तपाईँ के अरे हरेक छोरा मान्छेले एडमायर गर्ने कुरा हो फिजिकल के अरे तर अब उहाँलाई त्योभन्दा अब त्योभन्दा बियोन्ड त मैले चिनेको थिएन तर अब एउटा टिकटकमा टेक अफ मतलब टिकटक भिडियो भर्खर बनाउन सुरु गर्न थालेको थिएँ अब सुरुवातमै सन्जुजी अनि द भोइस एकदमै हाइलाइटमा आएर भएको कारण मैले पनि त्यही टपिक चुज गरेँ ऱ्यान्डमै बनेको भिडियो त्यो कुनै उयो होइन तर त्यो भिडियो फर सम रिजन भाइरल भयो सायद त्यो लौरेको लुगाले भाइरल भयो या मेरो एक्टिङ केही थियो होला त्यसले भाइरल भयो त्यो भाइरल भइसकेपछि तपाईँलाई पनि थाहा छ कुनै कन्टेन्ट सब्जेक्टमा गइसकेपछि फलोवर्सहरूले त्यही कन्टेन्टको फलोअप अर्को प्रस्तुति चाहन्छन् त्यसरी नै साइकल चल्दै गएको मात्रै हो त्योभन्दा केही होइन तर उहाँको ट्यालेन्टको उहाँको विशेष गरेर पोटेन्सियलको मलाई एकदमै लोभ लाग्छ अनि अझै पनि लाग्छ पहिला पनि लाग्थ्यो लागिरहनेछ र अब तर तपाईँले आँखा चाहिँ लाउनु पाउनुहुन्न किनभने उहाँ एक हिसाबले फेरि सम्बन्धमा हुनुहुन्छ होइन उहाँहरूले खुलाइ पनि सक्नु भएको छ सृजनाले आफ्नो भ्लगमा पनि होइन त्यो कुराहरू राखिसकेका छन् एब्सोल्युटली हजुर होइन हजुर तपाईँले अब सम्झिने मात्रै हो होइन अब त्यस्तो सम्झिने मात्रै हो भन्ने स्टेजमा पुगेकै छैन उहाँसँग म उहाँको वेलविसर हो जस्तै तपाईँ के अरे लियोनेल मेसीको बिग फ्यान हो उहाँको वेलविसर हो उहाँले राम्रो गरेको हेर्न चाहनुहुन्छ त्यस्तै म पनि उहाँले राम्रो गरेको हेर्न चाहन्छु तर केटा र केटीमा फरक हुन्छ होला नि होइन फ्यान भनेको फ्यान वेलविसर नै हो त्यति नै हो नथिङ मोर देन द्याट तर युकेमा भेट भयो होइन त्रिपक्षीय भेट पनि भयो नि होइन किरणको तपाईँको सन्जुको पनि भेट भयो होइन भ्लगमा आइसकेको कारणले यसलाई यस भन्न चाहन्छु नभए चाहिँ सोचेरै बोल्नुपर्ने अवस्था हुन्थ्यो तर भ्लगमा छर्पस्टै टिकटकतिर छर्पस्ट भएको कारणले अरे भक र
भेट भयो एकदम सौहार्दपूर्ण वातावरणमा भयो होइन एकदमै हजुर भयो त्यो वातावरण भयो ओके भेरी नाइस अनि के सन्जुले खाना साना खानु बोलाएको छैन म पनि अलिक व्यस्त छु भर्खर भर्खर आएको छु यो जेट लागै नभए म कुरा राख्छु अनि जाउँला अब तपाईँले नै राख्नुहुन्छ भने त ठिकै छ नि त सर एकदमै बेसी खाना खानु रुचाउने मान्छे धेरै खाने मान्छे म है छ जाउँला अनि लौरे लागेको कति भएछ त 15 वर्ष ए ठ्याक्कै 15 वर्ष पुग्यो मैले कस्तो त्यो मैले यत्तिकै अन्दाजमा भनेको कुरा हो क्या 15 वर्ष भयो होला भेट नभएको भनेको अन्तर्यामी अनि विशेषजी मलाई राम्रोसँग थाहा छ है पछि कुरा मजा ल्याउनुहुन्छ होइन ममा त्यो एउटा केही चाहिँ छ जस्तो लाग्छ हौ केही एउटा जस्तो लाग्छ आजदेखि छ नै भन्ने चाहिँ तपाईँले पक्का भएर हेर्नुहोस् पक्का छ तपाईँमा छ त्यो ओके सो जिन्दगी रमाइलो भइरहेछ रमाइलो बनाउने प्रयत्न गर्दैछु रमाइलो त के नै हुन्छ र जिन्दगी कसको नै हुन्छ र प्रयत्न गर्दैछु प्रयत्न जारी अनि जे होस् योपालि चाहिँ सिधै युकेबाट आइएन रहेछ होइन योपालि अफ्रिकाबाट आइयो कुन ठाउँ अफ्रिकाको अफ्रिकाको नाइजेरिया अब त्योभन्दा डिटेलमा कति कुरा भन्न नमिल्ला सेक्युरिटी रिजन्सले तर म अहिले अफ्रिकाको नाइजेरियाबाट आएको छु साँच्चै सेक्युरिटी रिजन अहिले पनि बालवाला नै हो नि त होइन लौरे नै हो नि त बालवाला लौरे नै हो नि त अहिले पनि बालवाला भनेको कस्तो बालवाला भनेको इन्कम्बेन्ट भन्छ नि अहिले पनि लौरे नै हो नि त रिटायर्ड होइन नि त रिटायर्ड होइन के अरे फेरि त्यो रिटायर्ड भन्नु हुँदैन फेरि यहाँ बिहे हुने उमेरमा केटी पाउँदैन एकदमै लौरे प्रश्न जान्छ लौरे नै विश्वास अनि होइन यसरी इन्टरभ्यूहरू चाहिँ दिनु मिल्छ है इन्टरभ्यू दिनु मिल्छ अब कामको कति व्यस्त कुराहरू चाहिँ डिस्कस गर्नु मिल्दैन तर नर्मल कुरा होइन अफ्रिकामा छु द्याट्स इट ए ओके मलाई के रिजनले त्यहाँ छु भन्न पनि मिलेन अब ती कुराहरू डिस्कस नगर्दा राम्रो कति कुरा किनभने कति कुरा चिप्लिनु सक्छ भन्ने कुरा त्यस्तो सिक्रेट केही पनि होइन तर अब ब्रिटिस आर्मीको मिसन संसारभरि धेरै ठाउँमा हुन्छ त्यसमध्ये एउटा अफ्रिका पनि हो त्यहाँ कार्यरत छु अहिले चाहिँ अब अर्को के कुरा गर्नु विश्वजी ए ओके अनि भनेपछि अहिले अफ्रिकाबाट आएको भएर दाइहरूको लागि त्यति धेरै सामानहरू बोक्न सकिएन सामान बोक्न सकिएन अफ्रिकाबाट ल्याइदिनु धेरै मन थियो अफ्रिकन मान्छेहरू एकदमै राम्रो हुन्छन् मान्छे त कसरी ल्याउने त्यही नमिलेर अफ्रिका त्यही त सामान धेरै नपर्ने अनि अफ्रिकन सामान विशेषजीलाई सुहाउँदैन सुहाउँदैन युकेको हङकङको सिङ्गापुरको सामानहरू विशेषजीलाई सुहाउँछ हो लाउँदा पनि खाँदा पनि बस्दा पनि त्यही भएर एउटा रमाइलो चाहिँ के छ भने म युके 2019 गएको थिएँ त्यतिखेर चाहिँ फेरि भेटै भएन हाम्रो भेट भएन या भेट्ने ठुलो प्रयत्न मैले नि गराएको थिएँ तर सम्भव के अरे हो मैले टाइम नदिया हो र भने होइन होइन तपाईँले होइन म केही कुरामा व्यस्त थिएँ ए त्यसको लागि म क्षमा प्रार्थी छु विश्वजी हो अलि भेट्न सकिनँ मैले